मान्छेको जिन्दगी डिस्टिङ्छ या नम्बरले मापन गर्दैन। जीवनमा विद्यालयमा के सिक्यो, सिकाइ कस्तो भयो, त्यो सिकाइबाट के पुरस्कार प्राप्त गर्यो भन्ने कुराले निर्धारण हुने भएको भएर आज पनि सार्वजनिक शिक्षालयहरूमा सिकाइ अत्यन्त कमजोर छ, अत्यन्त कमजोर गुणस्तरीय छ। राज्यको धेरै ठुलो लगानी यही क्षेत्रमा छ, राज्यको धेरै ठुलो लगानी आज पनि शिक्षाकोमा तल भत्ता भौतिक संरचना लगायतका प्रशासनिक काममा खर्च हुन्छ। तर यति धेरै शिक्षकलाई रिक्रुटमेन्ट गर्छ राज्यले, तर ती शिक्षकबाट नानीहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्दैनन्, यसको खबरदारी गर्ने जिम्मा हाम्रो। विश्वविद्यालय र कलेजहरू त्यसको गुणस्तरीयताको स्थान उस्तै छ। आज काठमाडौँ बाहिरका सार्वजनिक आङ्गिक कलेजहरूमा पार्ट टाइम शिक्षकहरूले धानिरहेका छन्, तर काठमाडौँ उपत्यकाभित्रका कलेजहरू आङ्गिक कलेजहरू पार्ट टाइम शिक्षकहरूले राजनीति गर्ने थलो छ। यो विभेद, यो भेद, यो असमानता टुङ्गो गर्ने जिम्मा पनि तपाईँहरूको विद्यार्थी आन्दोलनको। त्यसकारण काठमाडौँ बाहिरका आङ्गिक र सामुदायिक कलेजहरूलाई धान्ने पार्ट टाइम शिक्षकहरू, पिरेरको 250 रुपियाँमा पढाउने शिक्षकहरू र त्यसको नाममा राजधानीमा सुविधाजनक ठाउँमा बसेर पार्ट टाइम शिक्षकको नाममा स्वत पढुवा स्वत स्थायीको नारा पक्ने मान्छेहरूको विरुद्धमा खबरदारी गर्ने जिम्मा पनि विद्यार्थी आन्दोलनको। त्यसकारण यसका प्रति खबरदारी गरौँ। आज विश्वविद्यालयको आजको संरचनाले स्कुलमा मात्रै होइन कलेज र विश्वविद्यालयमा पनि गुणस्तरता दिँदैन। यहाँ मैले धेरै पटक साथीहरूले उठाइरहेको नारा देख्छु कि हामीले वैज्ञानिक शिक्षा प्रणाली छैन भनिरहेका हुन्छौँ। वैज्ञानिक शिक्षा प्रणाली के हो? जसले समाजको आवश्यकतालाई बोध गरेर त्यसै प्रकारको जनशक्ति निर्माण गर्छ, त्यही नै वैज्ञानिक हो। गुणस्तरीय शिक्षा के हो? गुणस्तरीय शिक्षा के हो? जुन शिक्षा पढेका प्रत्येक नागरिकहरू बजारमा बिकाउ हुन्छन्, योग्यता अनुसारको काम पाउँछन्, योग्यता अनुसारको काम काम अनुसारको आमदानी गर्न सक्छन्, त्यही हो गुणस्तरीय शिक्षा। न म्याथमेटिक्सका ठुला ठुला फर्मुला बनाउनु मात्रै गुणस्तरीय शिक्षा होइन, अङ्ग्रेजी फर्मुला बोल्न जान्नु मात्रै गुणस्तरीय शिक्षा होइन। शिक्षाले प्रत्येक नागरिकको सर्वाङ्गीण विकास गर्नुपर्छ, यो एजेन्डा आज ओझेलमा परेको छ साथी हो। हामी आज पनि हेर्नुहोस् नेपाली समाज र नेपाली समाज र यो व्यवस्थालाई सही दिशातिर लानको लागि दुःख सुख जुन सुकै अवस्थामा भए पनि एक प्रकारको ड्रिभन फोर्स भनेकै सार्वजनिक सरकारी स्कुल र कलेजमा पढ्ने उत्पादन, त्यहीबाट निर्माण भएका उत्पादनै हुन्। जसले निजी शिक्षामा पढे ती विदेशमा कतै क्याफेहरूमा होटलका फ्रन्टलाइनहरूमा कुनै कम्पनीहरूमा सिस्टमका फलोअर मात्रै भएका छन्। औसत मान्छेहरू जो सरकारी विद्यालयमा पढेका छन् तिनै मान्छेहरू सिस्टमका ब्रेकर र समाजलाई नयाँ ढङ्गले रूपान्तरण गर्ने मान्छे भएका छन्। यो सिकाइ यो वास्तविकतालाई आत्मसात गरेर आफ्ना एजेन्डाबाट हामी विचलित नबने। आज विश्वविद्यालयदेखि विद्यालयसम्मका प्रत्येक कोठाभित्रको शिक्षा र त्यसको गुणस्तरीयताको परीक्षण गर्ने जिम्मा आज पनि हाम्रो जिम्मा हो। राज्यले यति ठुलो लगानी गर्छ, त्यो लगानीको प्रतिफल प्रत्यक्ष हिसाबले नागरिकले र क्वालिटीका विद्यार्थीहरूले प्राप्त नगर्न नगर्नु हाम्रो दुर्भाग्य हो। त्यसकारण हामीले प्रणालीगत हिसाबले धेरै सुधार गर्नुपर्ने आवश्यकता छ। हामीले शिक्षा सबैको पनि सही हुनुपर्छ, सही राजनीतिक दृष्टिकोण सही वैचारिक दृष्टिकोणले मात्रै आन्दोलनलाई सही दिशामा फलान्छ। त्यसकारण पूर्ववत हामी समेत रहेको एमाले पार्टीमा जनताको बहुदलीय जनवाद भनेको गायत्री मन्त्र जस्तै थियो। त्यसले समाजमा के आमूल परिवर्तन दिन्छ त्यसका बारेमा काहीँ गफ हुँदैन। जनताको बहुदलीयवादी र नवादी प्रकारको ध्रुवीकरणको सुरु भएको थियो।
तरह एक किरी समाजवादी में संबंध सदस्य हो रपित्याती आंदोलन में शरीक भाई ताऊने राष्ट्रीय का प्रत्येक सदस्य होले आधारभूत साबित दर्शन शास्त्र ऐतिहासिक भौतिक बात रमाक्षवाद का आधारभूत ज्ञान हो प्राप्त करना अनिवार्य है देश का तपाईं का कमिटी हो ना स्कूल विभाग हो बनाउनुस र तिनले समर विन्टर स्कूल हो चलाउनुस जसले गर्दा दृष्टिकोण निर्माण गर्नको लागि सहयोग पुगोस् वैचारिक पक्ष धेरै नै महत्त्वपूर्ण पक्ष हो जसले आफूलाई नैतिक बन्न मोरल बन्न कन्सिस्टेन्सीलाई कायम राख्न र मान्छेका प्रति समाजका प्रति दुनियाँका प्रति धारणा बनाउन त्यसले एक प्रकारको दृष्टिकोण दिन्छ त्यसकारण कमिटीहरूलाई अलिकति रिभाइज गरौँ हामीले ठुला कमिटीहरू बनाएका छौँ केही फरक पर्दैन तर ठुला कमिटीहरूले प्रत्येक कमिटीहरूले काम गर्ने वातावरण सिर्जना गरौँ कुनै न कुनै कमिटीले कुनै न कुनै दिन कुनै न कुनै प्रकृतिको गतिविधि गर्ने अवस्था सिर्जना गरौँ जसले गर्दा कमिटीका सदस्यहरू क्रियाशील हुने चलायमान हुने अवस्था सिर्जना हुन्छ सबै सदस्यहरूले कुनै न कुनै राजनीतिक सामाजिक गतिविधिमा सामेल हुने स्थिति बनाऊ हामीले 2500 कमिटी बनाए पनि केही फरक पर्दैन तर कमिटीका सदस्यहरू कुनै न कुनै राजनीतिक गतिविधिमा क्रियाशील हुने वातावरण चाहिँ निर्माण गर्नुपर्छ त्यसो भयो भने मात्रै कमिटीको औचित्य हुन्छ हामीले भोट हाल्ने मात्रै कमिटी नबनाऊ भोट हाल्ने नागरिकलाई चेतना दिने विचार दिने आफ्नो दृष्टिकोणमा डोराउने र सही र गलत छुट्याउन सक्ने मान्छे निर्माण गर्ने प्रक्रिया पनि हो यो प्रक्रियामा सबै सदस्यहरूलाई सामेल पनि गरौँ यति गर्यौँ भने आज हाम्रा कतिपय साधुरिएका सम्बन्धहरू हामीले स्थापित गर्न नसकेका मुद्दाहरू हामीले साबित गर्न नसकेका कुनै चुनौतीहरू यी आगामी दिनमा यसलाई सरलीकृत गर्दै हामी अगाडि जानेछौँ र हामीले कर्मशः विद्यार्थी आन्दोलनको औचित्य मात्रै होइन कि समग्रमा कस्तो विद्यार्थी सङ्गठन भन्दा अनिराष्ट्रिय जस्तो गतिशील जागरणीयमान सृजनात्मक नैतिक यस्तो विद्यार्थी सङ्गठन निर्माण गर्ने र त्यो सङ्गठन जस्ता सदस्य जस्ता छोराछोरी बनाउने मान्छे बनाउने मान्छेको एउटा लोभलाग्दो आन्दोलन तपाईँहरूले सिर्जना गर्नु